नमस्कार। ग्लोबल टेलिभिजनमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। ग्लोबल टक लिएर यहाँको टेलिभिजन सेटमा हामी उपस्थित भएका छौँ। आज पनि राजनीतिक विषयवस्तुहरूमाथि छलफल केन्द्रित हामी गर्नेछौँ। भदौ 23 पछि 9औं अधिवेशन पछिको जुन संसद छ त्यो निरन्तर रूपमा नेकपा एमाले प्रमुख प्रतिपक्षी दल, संसदमा सबैभन्दा ठूलो दलको हैसियत राखेको दलले निरन्तर रूपमा अवरोध जारी राखेको छ र उसको मुद्दा रहेको छ मैले कारबाही गरेका मेरा सांसदहरू 14 सांसदहरू माधव नेपाल सहितका 14 सांसदहरूलाई कारबाही गरेनन्। सभामुखले हामीप्रति चाहिँ पूर्वाग्रही भए सूचना समेत सचिवालयमा टाँसेनन्। त्यसकारणले यो मुद्दा निरन्तर उठाउँछौँ र संसद त्यही कारणले अवरोध गर्छौँ भनेर निरन्तर गरिराखेका छ। र कहिलेसम्म भनेर थुप्रै शीर्ष नेताहरूलाई प्रश्न गर्दाखेरि चाहिँ जबसम्म यो मुद्दा निराकरण हुँदैन, यानि कि 14 जना सांसदलाई कारबाही हुँदैन तबसम्म चाहिँ यो निरन्तर रहन्छ, चाहे त्यो चुनाव समय जाओस् जहिले समय जाओस् भनेर नेकपा एमालेले भनिरहेको अवस्था रहेको छ। अब यो अवस्थामा चाहिँ न सरकारले अलिकति प्रमुख भूमिका खेलेर नेकपा एमालेलाई ट्र्याकमा ल्याउन सकेको छ, न नेकपा एमालेले पनि बुझ्न सकिराखेको छ, किनकि त्यो मुद्दा सर्वोच्च अदालतमा पनि रहेको छ विचाराधीन अवस्थामा। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा फेरि संसदमा किन यसरी अवरोध जारी राख्या भन्ने विज्ञहरू पनि रहेका छन्। अब यिनै सन्दर्भमा सरकारको 6 महिना पुरा भएको र के कस्तो अवस्था छ र नेकपा एमाले अब कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी समिति सदस्य नेकपा एमालेका, त्यसैगरी पूर्व सामान्य प्रशासन मन्त्री र मोरङ 6 बाट डाक्टर शेखर कोइरालालाई हराएर प्रतिनिधि सभाका सदस्य लालबाबु पण्डितज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। मलाई सबैभन्दा पहिला यहाँलाई के सोध्न मन लाग्यो भने यहाँ अलिकति माधव नेपालको खास मान्छे भनेर चिनिनुहुन्थ्यो, एकाएक यहाँ प्यानल परिवर्तन गर्नुभयो भन्ने चाहिँ सुनिन्छ। तर हामी बुझ्न चाहन्छौँ यहाँबाट यो परिवर्तन यहाँमा कसरी? म नेकपा एमालेको सदस्य हुँ, अहिले थाई कमिटीमा छु र मेरो राजनीतिक इतिहासमा पार्टीको नाम जुन बेला एकीकरणको कारणले परिवर्तन भयो त्यो बाहेक मैले कहिले पनि कुनै पनि बेला को नेता कता लागे भनेर म लागिन, मूल पार्टीमा निरन्तर लागिरहेको छु। र यसलाई अझै स्पष्टसँग भन्दाखेरि म व्यक्तिको पछाडि होइन, विचारको पछाडि र संस्थागत रूपको निर्णयको पछाडि म निरन्तर छु र रहनेछु भनेर मैले भनिआएको हुँ। नेता त कति परिवर्तन हुन्छन् र समयकालमा अलि तुलनात्मक रूपमा बढी काम गर्ने वा कम गर्ने नेताको रूपमा हुन सक्छन्। त्यसै कारणले गर्दा म माधव नेपालको पकेटको मान्छे वा केपी ओलीको पकेटको मान्छे अथवा हिजो भन्ने हो भने त्योभन्दा पहिला अब झलनाथजीको पकेटको मान्छे, म कसैको पकेटको मान्छे होइन, पार्टीको मान्छे। माधव नेपालकै समर्थनमा या मन्त्रीसम्म हुनुभयो, अहिले आएर माधव नेपालको साथ छोड्नुभयो लालबाबु पण्डितले भन्छन् क्या, त्यही भएर जान्न खोजे मात्रै हो। मैले अझै भन्नुपर्दा पहिलो पटक म मन्त्री हुँदा पार्टी अध्यक्ष झलनाथ खनाल हुनुहुन्थ्यो। म मन्त्री हुँदैछु, मेरो शपथ ग्रहण कार्यक्रममा आउनुहोस् भन्दा माधव नेपालले मलाई भन्नुभयो म त आज शपथ ग्रहणमा जाने कुरा मेरो छैन, म जान्न त्यो शपथ ग्रहणमा भन्नुभयो। यदि उहाँले नै मलाई मन्त्री बनाउनु भएको भए खुसी साथ चाहिँ त्यतिखेर शपथ ग्रहणमा जानुहुन्थ्यो नि। हजुर है। दोस्रो पटक पनि मन्त्री हुँदाखेरि उहाँ र केपी ओली जो पार्टी अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ सहितको सल्लाहमा भएको। त्यसैले गर्दाखेरि मेरो एउटा मान्यता छ, कुनै पनि मन्त्री चाहिँ जबसम्म प्रधानमन्त्री जो व्यक्ति बन्ने हो उनको विश्वास भएन भने मन्त्री बन्न सक्दैन र हट्दा पनि
उनको विश्वाससँगै जोडिएको हुन्छ र निर्णय गर्ने बेलामा विभिन्न नेताहरू रहन सक्ने हुन्छ। संयुक्त सरकारको बेलामा पार्टीको नेताले निर्णय गर्ने हो, नभए एकल सरकारको बेलामा पार्टीको नेता र प्रधानमन्त्रीको विश्वास प्राप्त भएपछि मात्र मन्त्री परिषदमा रहन सकिन्छ। यो संसदीय व्यवस्था नै भन्ने हो भने एक किसिमले प्रधानमन्त्रीय प्रणाली हो र राम्रो नराम्रोको जस अपजस प्रधानमन्त्रीले नै लिनुपर्छ। हजुर, थोरै कुरा भइहाल्यो माधव नेपालको। माधव नेपालले अर्को पार्टी खडा गर्ने सम्मको परिस्थितिलाई चाहिँ यहाँले कसरी निहाल्नुहुन्छ? मैले सुरुदेखि नै लामो समय जाने 8 महिना पार्टीलाई एकता बनाउनको निम्ति लागे, भूमिका खेले, तर सफल भएन। किन सफल भएन भन्ने हो भने फुटाउनै पर्ने, मैले पाउनै पर्ने, प्रधानमन्त्री पनि मैले पाउनै पर्ने, पार्टी अध्यक्ष पनि मैले पाउनै पर्ने र एक पदको नीतिमा जसरी बहकिनु भयो माधव नेपाल पनि बहकिनु भयो र माधव नेपालजीलाई बहकाउने प्रचण्डजी बहकाउने र बहकिने। अनि अहिले के छ, संसदीय दलको नेता त आफै हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि आफै हुनुहुन्छ। त्यतिखेर भन्ने हो भने तेस्रो अध्यक्षमा बसेर पार्टी लाई एकताबद्ध बनाएर लिएर जा, म पहिलो म दोस्रो तेस्रो अध्यक्ष बन्दिनँ भनेर भन्नु। उहाँले सिधै भन्नुभयो पहिलो अध्यक्ष चाहियो हैन। तर पछि पार्टी फोरेर पनि दोस्रो अध्यक्ष हुनु, अझै एमालेबाट भागिसकेपछि त अब दुईटै पद त आफैसँग राख्नु भएको छ। कुन सिद्धान्तको पछाडि हिँड्नु भएको? मात्र आत्मकेन्द्रित सोच र पदीय मोहको कारण हो। त्यस कारणले आत्मकेन्द्रित सोच र पदीय मोहको कारणले कुन व्यक्तिलाई कहाँ पुर्याउँछ भन्ने हो भने आफूले बनाएको पार्टी, आफू सहित बनेको पार्टीबाट भागेर सँगसँगै हुर्काएको पार्टी, त्यो भन्दा पनि हुन्छ भागेर। यो के हुन्छ नि, बुढेसकाल लागेपछि अनि बुढो गोरु भिर खोज्छ, मान्छे बुढो न्यु खोज्छ भन्नु खोज्नु भएको छ है। अब उहाँलाई उकास्नेहरू, अब बढी उकास्ने त कामरेड प्रचण्ड, उकास्दा उकासिनी माधव नेपाल हो भने 15 वर्ष नेकपा एमालेको नेतृत्व गरेको व्यक्तित्व प्रचण्डको बहकाउमा कसरी लाग्न सक्नुभयो होला र? यसरी भन्न मिल्छ प्रचण्डलाई आत्मकेन्द्रित भएपछि स्वार्थ केन्द्रित भएपछि अलिकति अरूले जग लगाइदिइसकेपछि त म जस्तो महान, म जस्तो शक्तिशाली, मैले बाहेक गर्न सक्ने अरू कसैसँग केही पनि छैन। त्यसकारण म जे छु, जे छ मेरो निम्ति छ, जे छु म भएकोले छ, म छैन भने केही पनि छैन। त्यो प्रवृत्ति नेकपा एमालेका अहिलेका अध्यक्ष केपी शर्मा ओलीमा पो छ त हैन? म नै हुँ, म प्रधानमन्त्री पनि हुनुपर्छ, अध्यक्ष पनि हुनुपर्छ, मैले छोड्न पर्यो भने म प्रतिनिधि सभा विघटन गर्छु भने दुईचोटि उहाँले पनि गर्नुभयो भने उहाँले म भन्ने प्रवृत्ति त उहाँसँग जुन बेला मैले चाहिँ पार्टीको विभिन्न एकताको प्रसङ्गसँग थिएँ, उहाँले के त्यतिखेर भन्नुभयो भने म एउटा फर्म तयार गरेर नेतृत्व हस्तान्तरण गर्छु, भविष्यमा म पार्टीको अध्यक्षको उम्मेदवार होइन र प्रधानमन्त्रीको निम्ति पनि होइन, यो कार्यकाल मात्रै हो भनेर सार्वजनिक भन्नुभयो र त्यो स्थिति। तर जुन कुरा उहाँले भन्नुभयो नि,
त्यो कुरामा साथ दिने त प्रचण्ड र माधव नेपाल त साथ दिनु भएन। अदालतले राजनीतिक खिचल्लोकै बीचमा अदालतको निर्णयले पार्टी विभाजन भइसकेपछि पनि अनि उहाँहरूको बीचको एकता नै भन्ने हो भने अथवा उक्साहटको सूत्र यति बलियो थियो भने फेरि नेकपा एमालेलाई सडकमा गएर फोरेर अब अहिले एक किसिमले भन्ने हो भने अघोषित एकता माओवादी केन्द्रसँग भन्नु खोज्नु हो सँग हिँडिराख्नु भएको छ र कहिलेकाहीँ ध्वास पनि दिनुहुन्छ। एमालेलाई टच बालेर खोज्नुपर्छ भने जुन टचको बलै छैन किन भन्दा गोदावरीमा हाम्रो विधान महाधिवेशनलाई हेरे पुग्थ्यो, भरतपुर नारायणघाटमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले देखाएको आँखा चियाई हेर्दिए पुग्थ्यो। किनभने देशका नेपाली काङ्ग्रेस अहिले कहाँ चाउरी परेको छ भने हुँदा वृक्ति मण्डपमा चाउरी पर्यो। कोरोनाको बीच भएर हो। अनि एमाले गर्दाखेरि कोरोना थिएन। नसक्ने भएपछि एउटा वृक्ति मण्डपमा चाउरी पर्यो, अर्को प्रज्ञा प्रतिष्ठानमा चाउरी पर्यो, अर्को भगौराको त गर्न सक्ने हैसियत पनि छैन। त्यस कारणले गर्दा ध्वास चाहिँ एमालेलाई टच बालेर खोज्ने बनाउने आफू त लम्पसार परेर देउबाजीको सडनमा गएको छ, तुमैव माता तुमैव पिता भनेर। अनि चाहिँ अहिले नेकपा एमालेले भनिरहेको छ कि हामी जनताको बीचमा छौं र जनताको बीचबाटै मूल ढोकाबाटै निर्वाचनको परिणाम ल्याएर सिंहदरबार प्रवेश गर्छौं भनिरहेका छौं भने अनि गठबन्धन तयार गरेका छ। हिम्मत छैन चुनाव घोषणा गर्ने, किनभने चुनाव भन्यो भने अहिले चुनाव घोषणा गरियो भने हाम्रो अस्तित्वै समाप्त हुन्छ। एमालेले सिध्याइदिन्छ। त्रास छारे रोग लागेको छ चुनाव भन्ने हो भने। त्यस कारणले गर्दा अनि जसलाई छारे रोग लागेको छ चुनाव देख्न साथ बेहोस हुने स्थिति छ, तिनीहरूले एमालेलाई धक्कु लाएर अनि टचले बाल तर चुनावमा जाने मुद्दा पाएको छ नि। झन्डै 2/3 बहुमत तिमीहरूले दिएका थियौ। केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सहितले जोगाउन सकेनन्। अब हामीलाई मत देऊ भन्ने अवस्थामा छ नि नेपाली कांग्रेस। त कसरी डराउँथ्यो र उ त? सरकारको नेतृत्व फेरि कांग्रेसले नै गरिराखेको छ, उ किन डरायो होला? हो, एमालेको धुरी बलियो छ र कांग्रेसको धुरीमा लटपटिँदै जो अरू छन्। कहिलेकाहीँ अस्ति मैले निर्वाचन आयोगले 3टा पार्टी खारेज गर्यो भनेर मैले समाचार सुने। 33 दलीय गठबन्धन थियो। 33 दलीय गठबन्धन होइन खारेज भएको। कहाँ छ नतुपत्तो 33 दल थाहा छ? खारेज हुँदाखेरि पनि यहाँ जिउँदो छु भने नदेखिने
त्यसैले गर्दाखेरि एमालेको सामु अहिले गठबन्धन त्यस्तै हो। त्यही स्थितिमा छ। त्यसै कारणले जहिलेसम्म सकिन्छ सरकारको स्वाद लिइराखौँ न, जनताको बिचमा गएर फेरि चाहिँ सिध्याइदिएपछि एमाले आइहाल्छ। एमाले आएपछि सपना त विपनामा हुरीले बगाइलग्यो है भनेर गालामा हात राखेर झोक्रिने दिन आउँदैछ भनेर अनि डराएको। राष्ट्रिय दलको हैसियतसम्म नै राख्दैनन् भन्न खोज्नु भयो होइन यहाँले? अब काङ्ग्रेसले प्रचण्ड पथ पक्रेको हो भने भन्नु छैन, नभए प्रतिद्वन्दिता एमाले गर्ने भनेको काङ्ग्रेससँगै हो, अरूको त हैसियतै छैन। माधव नेपाल प्रचण्डजीले चुनाव जित्ने सम्भावना छैन, त्यसो भए देख्नुहुन्न यहाँ? चुनावसम्म एमालेको शरणमा आउनुभयो र जे भयो माफ पाऊँ, भुल गऱ्यौँ, अपराध गऱ्यौँ, यो अपराध अब गर्ने छैनौँ भन्ने हो भने, एमालेलाई विश्वास दिलाउने हो भने सम्भावना छ, होइन भने छैन। शरण दिन्छ एमाले? विश्वास दिलाउनु पर्यो, विश्वास दिलाउनु पर्यो। माधव नेपाल जतिको व्यक्तिलाई शरणमा आइज भनेर सहअस्तित्व राख्नु पर्यो नि त, उसलाई पनि दिनु पर्यो नि त सम्मान। अहिले शरणमा आउने भन्ने हो अहिले, किनभने जुन तहको अपराध गर्नुभएको छ त्यो अपराधको हिसाबले भन्ने हो। मैले व्यक्तिलाई डोमिनेट गरेर राजनीतिक अपराधी हो त्यसो भए यहाँहरूको नजरमा माधव कुमार नेपाल, होइन? नेकपा एमाले जुन नेकपा थियो त्यो ठाउँबाट अहिलेको ठाउँमा उहाँहरू पुग्नु भएको छ। काङ्ग्रेसलाई बोक्नु भएको छ, जुन तरिकाले बोकेर कम्युनिस्ट आन्दोलनमाथि विश्वासघात गर्नुभयो, कम्युनिस्ट आन्दोलनमाथि अपराध गर्नुभयो, आफ्नो पार्टीमाथि अपराध गर्नुभयो, नेपाली जनताको सपनालाई जुन कमजोर बनाउने काम गर्नुभयो, यो त इतिहासमा यस्तै अपराध केशरजङ रायमाझीले गरेका थिए र त्यो ठाउँमा पुग्नुहुन्न भन्ने विश्वास गर्ने ठाउँ छैन। तर संविधान बचायौँ, गणतन्त्र बचायौँ, व्यवस्था बचायौँ, केपी शर्मा ओलीले त यो सबै व्यवस्थै तहस नहस गर्न चाहेका थिए। दुईचोटिसँग हुँदा खाँदाको प्रतिनिधि सभा विघटन गर्नुभयो। यसो सारमा हेर्दाखेरि देखिन्छ नि फेरि अहिले प्रचण्डजीले प्रतिनिधि सभाको पहिला चुनाव गरौँ भनेर विघटन गर्न प्रतिनिधि सभाको प्रस्ताव ल्याउनु भएको हो कि होइन यो गठबन्धनमा? अर्कोतर्फ यहाँले संसद चल्नै दिनु भएन नि त। अर्कोतर्फ म भन्न चाहन्छु, अहिले आवधिक निर्वाचन रोक्न को उद्यत भएर लागेको छ? यही गठबन्धन होइन? रक्षा गर्यौं भन्नेले आवधिक निर्वाचनबाट किन भागिरहेको छ? एमाले हिजो पनि भनेको थियो, हाम्रो अध्यक्ष केपी शर्मा ओलीले हिजो पनि भन्नुभयो, अदालतको फैसला मान्छु र अदालतको फैसला मानेरै अहिले गठबन्धनको परमादेशबाट बनेको सरकार चलिरहेको होइन। यहाँहरूले भन्नुहुन्छ के नबुझ्नु भएको कि बुझेर बुझ पचाउनु भएको मलाई थाहा छैन। एमाले
एमाले आफ्नो निर्णय अनुसार चल्छ कि काङ्ग्रेस र गठबन्धनको निर्णय अनुसार चल्छ, वा कुनै व्यक्तिलाई के लहर र रहर चल्यो त्यही अनुसार एमाले चल्दिनु पर्ने हुन्छ? संसदभित्र नेकपा एमाले विभाजनको निम्ति जुन षड्यन्त्रकारी भूमिका सभामुखज्यूले खेल्नुभयो, हामीले त यति भनेको हो, सभामुखज्यूलाई सूचना टाँस्ने अधिकार मात्र, निर्णय गर्ने अधिकार त सम्बन्धित पार्टीलाई हो। पार्टीले निर्णय गरिसकेपछि विगतमा सबै सूचना टाँसिएको र यो सूचना मात्रै नटाँसिएको। त्यसकारण सभामुख नेकपा एमाले फुटाउने षड्यन्त्रकारी हो। अब रह्यो अदालतमा पछि नै मुद्दा गएको, पहिलोको काम त गर्नु पर्यो नि, पछिकोले पछि गर्ने हो। अदालत कस्तो स्थितिमा छ सर्वोच्च बुझाइराख्नु त पर्दैन होला नि। कुनै निर्णय गर्न नसक्ने, फैसला गर्न नसक्ने र फैसला गर्नु पर्यो भने स्वार्थ केन्द्रित फैसला रातारात हुने नभए फैसलालाई टाल्दै विचाराधीन राखिदिने भन्नु खोज्नु भयो हैन? एउटा कुरा। अर्कोतिर यहाँले संसद चल्न दिया छैन भने कसले भन्छ संसद चल्न दिया छैन? अवरोध गर्नुभएको छ। नेकपा एमाले आफ्नो कुरा संसदमा नराखे कहाँ राख्छ? कुनै सांसदलाई नबोल हामीले भनेका छौँ, मन्त्रीलाई रोस्टममा नजाऊ भनेका छौँ, प्रस्ताव नराख हामीले भनेका छौँ, सभामुखको च्याम्बर तान्न गएका छौँ, संसदको कुर्सी तान्न गएका छौँ कि मुखमा टेप बाँधिदिया छौँ? हो, संसदमा नेकपा एमाले आफ्नो कुरा नराख्ने हो भने प्रमुख प्रतिपक्षी एमाले लाछी कायर हो, बोल्न पनि नसक्ने, आफ्नो कुरा पनि राख्न नसक्ने। त्यसैले गर्दा यो दुष्प्रचार हो। र अर्कोतर्फ भन्छु, निर्णय भन्दा त 2/3 बहुमतको नजिकै छौँ भने होइन यो गठबन्धन छ। 165 सांसदहरूको समर्थनमा बनेको हो। यो गठबन्धन जिउँदो हो कि मरिसक्यो? जिउँदो हो भने त प्रस्ताव ल्याएर पारित गर्नुपर्ने हो नि त। देखाउनलाई जिउँदो नभए मरे तुल्य छ। त्यसैले गर्दा सत्ता चाहिएको थियो, गर्नलाई चाहिएको थिएन, केही गर्नै परेन। यहाँहरू चाहिँ फेरि हाइसन्स खुचिङ भनेर बस्नुहुन्छ क्या? अब राष्ट्रिय रूपमा प्रमुख प्रतिपक्षी दल, ठुलो दलको हैसियत बोकेको, जनताले विश्वास गरेको यति ठुलो दलले सरकार हाँकेको छैन त छैन, प्रमुख प्रतिपक्षीमा छै तैपनि त अलिकति जिम्मेवार भइदिए हुन्थ्यो जनताप्रति भन्ने होला नि त आशा। कहाँनिर हामी जिम्मेवार छैनौँ? संसद प्रतिपक्षको हो। संसारकै मान्यता राम्रो काम गर्दा सहयोग गर्ने, नराम्रो काम गर्दा विरोध गर्ने। संसद चलाउने भूमिका मा यो देश चलाउँछु भन्ने गठबन्धनकारी के गरिरहेछ? र यहाँहरू वार्तामा बस्नु भएन, वार्ता समाधान गरौँ भनेका थिए, वार्तामा बस्नु भएन यहाँहरू के? जसलाई हामीले पार्टी नै मानेका छैनौँ उसँग के को वार्ता गर्नु? नेपालको संविधानले पार्टी मानिसक्यो, अब नेकपा एमाले पार्टी मानेन, अब कोही गर्ने? नेपालको संविधानले जुन कुरा भन्यो त्यो
प्रक्रिया विधि प्रक्रिया अनुसार पासै भएको छैन, पास भएको छैन। र नेकपा एमाले पहिला चिठी समयमा बुझाएको हो कि होइन, अनि सभामुख कहाँ हरेक दिन जसो तपाईलाई निर्णय गर्ने अथोरिटी छैन, मात्र सूचना टाँस्नेको निम्ति हो भने संसद सचिवालयलाई सूचना टाँस्नको निम्ति किन रोक्नुहुन्छ? टाइम फ्रेम दिएर रहेछ नि त 15 दिन। त्यो 15 दिन भित्रैमा सबै प्रक्रिया पुरा भयो क्या। सभामुख पनि त्यहाँ 16औं दिन लागेको भए उहाँमाथि औलो ठाडो पार्न मिल्थ्यो। यति बुझ्नुस्, माओवादीले आफ्नो संसद निकाल्दा 2 दिनमा निक्लिने, सरिता गिरीलाई निक्लिँदा 24 घण्टामा निक्लिने, अनि एमालेको निर्णयलाई षड्यन्त्र गर्नको निम्ति 15 दिन कुर्ने र अझै भन्ने हो भने 15 दिन पछि पनि सूचना निकालेको भए अनि सभामुखले आफ्नो कर्तव्य त पुरा गर्नुभएको छ। अहिलेसम्म सूचना निकाल्नु भयो? षड्यन्त्रकारी सभामुख आफै भएकोले गर्दा त्यो पनि गर्ने आँट भएन, त्यो पनि गर्ने आँट भएन। र षड्यन्त्रमा न्यायपालिका पनि संलग्न भएको कारणले गर्दा उता पनि फैसला गर्दैन। यता सूचना टाँस्दैन, उता फैसला गर्दैन। अनि त्यो दोष नेकपा एमाले बोक्ने? नेकपा एमाले जसमाथि पीडा अन्यायपूर्ण तरिकाले प्रहार गरिएको छ, अनि उसैले सबै अरूको पीडा पनि बोक्दिनु पर्ने? जनताको पीडा बोक्न तयार छौं, तर निहित नेता षड्यन्त्रकारी गठबन्धन को पीडा बोक्न तयार छैन। सोलुसन के त? संसद चलिरहेको छ। अहिले गठबन्धन नामको गठबन्धन हो, मात्र सरकार प्राप्ति थियो, सरकार प्राप्ति भयो गर्नको लागि आएकै होइन भन्दाखेरि त्यसकारण गर्नै परेन। संसदमा छ। यहाँले अवरोध गरेका कारणले चुनावको मिति घोषणा गर्न पाइएन पनि भन्नेसम्मको अभिव्यक्ति सुनियो गठबन्धनको सरकारको। नाच्न ढङ्ग छैन, आँगन टेढो। सहमति गठबन्धन टुट्छ भनेर अनि चुनावबाट जितेर एमाले आउँछ, डरले सताएछ त्यसैले, अनि एमालेको कारणले चुनाव घोषणा भएन। हामी 10 हातले छाप लाउनु पर्छ, यो 10औं औँलाले पन्जा छाप लाउनु पर्छ भने पनि चुनावमा जान हामी तयार छौं, घोषणा होस्। चुनाव घोषणा हुने यदि तिथिमिति तोक्न गठबन्धनको सरकार तयार छ भने यहाँहरू संसद खोल्न तयार हुनुहुन्छ? हामी चुनावमा जान तयार छौं। संसदको अवरोध चाहिँ जारी नै राख्नुहुन्छ? संसदले चुनाव घोषणा गर्ने हो, त्यहाँ नीति निर्माण गर्नु पर्यो, ऐनहरू बनाउँदाखेरि अलिकति समस्या दियो, राष्ट्रिय सहमति भएन भन्छ क्या गठबन्धनको सरकारले। चुनावको निम्ति कुन ऐन अहिले परिवर्तन गर्न आवश्यक छ लिएर आउनु पर्यो। यो ऐनको कारणले परिवर्तन नहुँदा चुनाव हुँदैन भन्ने हो भने 165 के गर्दैछ? मौज गर्दैछ कि डरले काट्दैछ? देउबाजी के गर्दै हुनुहुन्छ? जनताले
यही चुनावमा आउने चुनावमा हिसाब किताब गर्नेछन्। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेस यही स्थिति हो भने जसलाई बोकेर हिँड्नु भएको छ, नेपाली काङ्ग्रेस यही रूपमा रहन्छ कि रहन्न त्यो पनि जनताले हिसाब किताब गर्छन्। हिसाब गर्छ। भनेपछि स्थानीय तहको चुनाव असोज दुईयता गर्न मिल्दैन, कानुनी अडचन आइलाग्यो, किनकि त्यहाँसम्म हामीले स्थानीय तहको चुनाव गऱ्यौँ। संविधानले जुन अधिकार दिएको छ 5 वर्षको, त्यो जेठ 5 मा सकिने एउटा टोली छ, असार 14 मा सकिने अर्को छ, फेरि असोजमा सकिने अर्को छ। त्यसैले के अरे असोज दुईयता चुनाव गर्न मिलेन भन्ने निष्कर्षमा गठबन्धन पुग्यो। अब नेकपा एमाले के गर्छ? हामीले भनेका छौँ एकै चरणमा चुनाव होस् भनेर छौँ। सकिन्छ भने गर, सकिँदैन भने जुन चरणमा चुनाव भएको थियो त्यही चरणमा गरौँ न त। पहिलेको जुन फ्रेममा थियो त्यो त्यही फ्रेममा जाउँ। त्यही फ्रेममा जाउँ न त। 6 महिनाको कुरा जुन गर्दै हुनुहुन्छ नि, थालमा भात राखेपछि पहिलो गाँसलाई जोड्ने कि अन्तिम गाँसलाई जोड्ने? पहिलो गाँसलाई खाएको मान्ने कि अन्तिम गाँसलाई खाएको मान्ने? दुइटै त मुखैमा गएको हो नि त। त्यसकारण म अन्तिम गाँसलाई मात्र खाएको मान्ने हो भने पहिलो गाँस र त्यसपछि भएको गाँसको अस्तित्व के हुन्छ? यो गठबन्धन सकारात्मक दृष्टिकोणबाट होइन, नकारात्मक दृष्टिकोणबाट छिद्र खोज्दैछ। कहाँबाट चुनाव देखाएर चुनावबाट भाग्न सकिन्छ र सत्ता लम्ब्याउन सकिन्छ, त्यही छिद्र खोज्दैछ। विगतमा पनि देउवाजीले यही गरेर अनि त्यो बेला संवैधानिक राजतन्त्र भएको कारणले गर्दा ज्ञानेन्द्र कहाँ लगेर सम्पूर्ण कुरा बुझाउनु भएको थियो। अहिले जुन बाटो जाँदै हुनुहुन्छ, फेरि संवैधानिक सङ्कट ल्याउने, राजनीतिक सङ्कट ल्याउने र यो संविधानलाई मार्ने बाटोमा उहाँ जान खोज्दै हुनुहुन्छ। त्यसको रक्षाको निम्ति नेकपा एमाले र नेकपा एमालेको साथमा जनताले अहिलेको गठबन्धन र यो संविधान विरोधी, आवधिक निर्वाचन विरोधी शक्तिलाई परास्त गर्न के गर्छ त? अब नेकपा एमाले चुनाव त अब हुँदैन, असोजियता चुनावको मिति हुँदैन। लगभग निर्वाचन आयोगले जोडतोड गर्दा पनि गठबन्धनले मानिराखेका छैन, सरकारले मानिराखेका छैन, चुनावको मिति घोषणा गरिराखेका छैन। यहाँहरूले पनि बारम्बार भनिराख्नु भएको छ मिति घोषणा गर, त्यसमा निर्वाचन आयोगले पनि भनिराखेका छ आधिकारिक रूपमै। तर यो हुँदैन भनेर अब बरु प्रतिनिधि सभाको चाहिँ नि पहिला चुनाव गर्न तयार जस्तो देखिएको छ गठबन्धन। अब गर्छ के नेकपा एमाले? अब गठबन्धन प्रतिनिधि सभा विघटन गरेर प्रतिनिधि सभाको निर्वाचन गर्ने हो भने लाज शरम त लाग्नुपर्ने नि। प्रतिनिधि सभाबाट पुनर्स्थापना गरेर संविधानको रक्षा गर्यो भने बोल्नेलाई लाज शरम लाग्छ कि लाग्दैन? फेरि अर्ली इलेक्सन जान लाज शरम लाग्छ कि लाग्दैन? प्रचण्डजीले त बोल्नु भयो पहिला प्रतिनिधि सभाको चाहिँ चुनाव गरौँ भनेर। लाज शरम पचाएपछि जे गर्दा पनि हुन्छ। त्यस्तो लाज शरम
पचाउने गरी लागेकालाई नेकपा एमालेले जनताको साथ लिएर धुलो पिठो बनाउँछ। त्यसमा कुनै दुई मत छैन। यो संविधान बनाउने पनि हो र रक्षा पनि गर्ने हो र सुखी नेपाली समृद्ध नेपालको सपना पूरा गर्नमा नेकपा एमाले अगाडि बढ्छ। जो बाधक भएर आउँछ ती सबै बाधा अवरोधलाई पन्छाउँछ। जनता मारमा परे लालबाबु सर, दुईटा शक्ति यतिखेर स्पष्ट रूपमा देखिएको छ। एउटा गठबन्धनको सरकारको शक्ति, अर्को प्रमुख प्रतिपक्षको रूपमा रहेको यहाँहरूको नेकपा एमालेको शक्ति। दुई शक्ति भन्छ, एउटाले भन्छ अर्कोलाई यिनीहरूले संविधान मिचे प्रतिगामी भए हामी रक्षा गर्छौँ, अर्कोले अर्कोलाई फेरि त्यसै भन्छ। जनताले के सोच्ने? सुशासन कहिले दिने यहाँहरूले? अब चुनावमा जाउँ नि त, आवधिक निर्वाचनमा जाउँ भनेका छौँ हामीले। आवधिक निर्वाचनमा जाउँ। यदि गठबन्धनले भविष्यमा कहिले चुनाव गराउँदैनौ, नेपाली काङ्ग्रेस चुनाव गराउनको निम्ति सरकारमा आएको होइन, यदि यही भन्छ भने यसको पनि हिसाब किताब गर्छौँ। नेकपा एमालेले गर्छ। नेकपा एमाले सहित नेपाली जनताले हिसाब किताब गर्छ। चुनाव त गर्छु भनिराखेको छ, संवैधानिक सङ्कट आइलाग्यो, अब स्थानीय तहको गर्न चाहिँ भनेर कानुनविदहरूले पनि फेरि उचाल्न थालेका छन्। के ए हो यो त अब यस्तै हो, यो सबैलाई चाहिँ 5 वर्ष कार्यकाल पुरा हुन दिनुपर्छ भन्न थालेका छन्। केही नेपालमा पागल कानुनविदहरू पनि छन्। कुन नेतालाई कुन स्वाद मिल्छ त्यही अनुसारको व्याख्या गरेर अनि नेता खुसी पार्ने कानुनविद पनि छन्। त्यसकारण त्यस्ता कानुनविदको कुराको पछाडि चाहिँ लागेर राष्ट्रको हित हुँदैन। त्यसमा यहाँहरू प्रतिनिधि सभाको पहिला इलेक्सन हुँदाखेरि स्वीकार्नुहुन्छ? हामी आवधिक निर्वाचन स्वीकार्छौँ। आवधिक निर्वाचन स्वीकार गर्छौँ। आवधिक निर्वाचनमा संविधान अनुरूप, कानुन अनुरूप जान के कठिनाई? के कठिनाई? त्यसैले गर्दा मैले चुनावमा जानको निम्ति कुनै सङ्कट देखिरहेको छैन। सङ्कट देख्ने हो भने यो गठबन्धनले देखिरहेछ, ऐनामा छर्लङ्ग देखिरहेको छ, आफ्नो हार सुनिश्चित देखिरहेछ। त्यसैले गर्दाखेरि थरथर कामेर यति धेरै कन्फिडेन्स नेकपा एमालेलाई कहाँबाट आइरहेको छ? यहाँको गोदावरीको विधान अधिवेशन र भरतपुरको यहाँहरूको महाधिवेशनबाटै हो यहाँहरूले यति धेरै कन्फिडेन्ट बटुल्नु। हामी जनताको बिचमा छौँ र जनताको तागतले नै हामीलाई शक्तिशाली बनाएको हो, बनाउँछ भन्नेमा पूर्ण विश्वास त छौँ। त जनताको विश्वास मेरो दलप्रति छ भन्ने विश्वास चाहिँ कसरी भयो यहाँहरूलाई? हामी जनताको बिचमा, किनकि 2/3 झन्डै सरकार टिकाउन नसक्ने लिडरसिपले यहाँको दल आँकिराखेको छ क्या। पहिला गठबन्धन गरेर 2/3 नजिक थियौँ। अब एमाले एक्लै आउँछ सम्भावना छ। लागिरहेका छौँ। आधारहरू बताउनुहोस् न। अबको चुनावमा नेकपा एमाले ठुलो दलको अथवा बहुमतको अथवा 2/3 सरकार पाउनु पर्ने र जनताले भोट हालिदिनु पर्ने केका लागि? पहिलो कुरा, एमाले लिएको राष्ट्रिय नीतिहरू राष्ट्रियतासँग जोडिएका, चाहे त्यो कालापानी लिपुलेखको चुच्चे नक्साको नामले प्रचलित अहिले देखिराख्नु भएको छ सरकार। त्यही चुच्चे नक्सा पाठ्यक्रममा हाल्न सकस भएको प्रधानमन्त्री हुँदा केपी शर्मा होइन, केही पनि भएको छैन। अर्को कुरा, राष्ट्रियताको सवालमा के छ? गठबन्धन सर्वाङ्ग नाङ्गो भइसके।
हो जयसिंह धामीको केसमा नाङ्गो भए। अर्को कुरा मैले त बारम्बार भनेको छु, जुन बेला मोदीजीले भारतमा लिपुलेक, लिम्पियाधुरा र कालापानीमा सडक बनाउँदैछौँ, त्यो बेला नेपालको फर्स्ट लेडिज दिल्लीमै हुनुहुन्थ्यो नि त, आरजुजी। त्यही एउटा इन्टरभ्यू दिएर कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भूभाग हो र त्यहाँ सडक बनाउन पाइँदैन, यति मात्र भनिदिएको भए नेपाली जनताले गौरव गर्थे। न काङ्ग्रेस बोल्न सक्ने, न गठबन्धनकारी बोल्न सक्ने, न सरकार बोल्न सक्ने। विश्वास गुमाएको एउटा स्थिति। दोस्रो, नेकपा एमाले देशव्यापी रूपमा विकासको अभियान, विकास निर्माणको जुन अभियान चलायो त्यो त जनताले देखेका छ नि त। सरकार आएपछि रोक्ने बाहेक सीमातर्फमा बसेर उद्घाटन मात्रै भयो भन्छन् के, जनताले काम त देखेका छ नि, आफ्नो ठाउँको काम त देखेका छ नि। मिडियामा मात्रै देख्ने भएको भए त हो नि, काम देखेका छन्, आफ्नो वरिपरिको काम देखेका छन्, विकास निर्माण दीर्घकालीन सोच देखेका छन्। त्यसैले गर्दा हामीले थाल्ने गरेका थुप्रै कामहरू अधुरो पनि छन्, धेरै पुरा भएका छन्, थुप्रै अधुरो पनि छ र दीर्घकालीन पनि सोच राखेका छौँ। लाइट जनताको बीचमा जसरी सूर्योदयले लाइट दिन्छ नि, हामीले सूर्योदयको लाइट, सूर्यको प्रकाश दिएका छौँ। त्यसबाट सबै छर्लङ्ग भएको छ। अहिले के भइरहेछ? कोभिडको बेलामा हामीले कति खोप छोडेर गएको थियौँ, त्यही खोप त बेचेर खाने ठाउँमा पुगिसके। हरायो रे, कहाँ हराउँछ? यदि नबेचेको हो भने कहाँ हराउँछ? सरकारले नेपालमा बेच्न स्वीकृति दिया छैन। अहिलेको सरकारले दिएको भए मलाई थाहा छैन, कुनै निजी क्षेत्रलाई बेचेको भए अथवा बाहिरबाटै ल्याउने बेलामा सङ्ख्या नै कम ल्याएको भए थाहा छैन। पैसा तिर्ने र नल्याउने हो भने अलग कुरा हो, त्यो पनि देखिया छ। गठबन्धनको सरकार आएपछि के कुरा अगाडि सर्यो त्यो देखिया छ, के नयाँ निर्णय भयो त्यो पनि देखिया छ। के भयो देखिया छ? सरकार छ, पहिचान नभएको सरकार छ। एउटै पहिचान छ, त्यो के हो भने गठबन्धनको सरकार। हामी अन्तिममा छौँ लालबाबु सर। यहाँ सामान्य प्रशासन मन्त्री हुँदाखेरि निकै राम्रा कामको सुरुवात पनि गर्नुभयो र यहाँलाई जनताले निकै प्रशंसा पनि गरे। खास जड के रहेछ समस्याको? यो जुन ब्युरोक्रेसी छ यसलाई राज्यले सही ट्र्याकमा ल्याउन सक्दैन रहेछ? मलाई भन्नुहुन्छ भने मैले दुईचोटि हेरेँ। जसले आफ्नो कमजोरी आफैले खोजेर सच्याउन चाहँदैन त्यसबाट राम्रो काम हुन सक्दैन। नेपालमा गलत कुरामा प्रतिस्पर्धा गर्ने, राम्रो कुराको विरोधमा लाग्ने एउटा प्रवृत्ति छ। सुन्नुभयो होला नि त्यतिखेर त, जुन बेला डिबिपिआरको मैले उठाउँदा मलाई त मार्न पनि होइन, तर त्यो संविधानभित्र एजेन्डा 291 धारामा त अब आयो नि। अब के भन्छ भने अब चाहिँ त्यो ठिक रहेछ भने। अर्कोतर्फ म भन्छु, राजनीतिक अस्थिरताको कारण प्रशासनमा परेको छ र प्रशासनले जो मन्त्री आए, हजुर म त तपाईँकै हुँ भनेको छ नि, दुवै मिलेका छन् कि छैनन्? त्यसको
दिशानिर्देश मूलत राजनीतिले गर्नुपर्छ। राजनीतिले स्वार्थ प्रेरित रूपमा कर्मचारी प्रशासनलाई चलाउन खोज्यो भने स्वार्थी के हुन्छन् भने मिल्छन् र मारमा को पर्छ? जनता र राष्ट्र पर्छ। दुवैको स्वार्थ मिल्छ, त्यसपछि जनतालाई पिल्साउँछन् हो। राजनीति र ब्युरोक्रेसी दुवै मिलेर जनतालाई ठगिरहेछन्। यहाँको निष्कर्ष, यहाँको अनुभव, यहाँ मन्त्री हुँदा मैले त्यही कुराको विरोध गरे। त्यसैले गर्दा लालबाबु पण्डितले गर्नु त ठिकै गरेको हो, तर यसले हामीलाई चोट पर्ने भएकोले गर्दाखेरि यसको विरोध गर्नुपर्छ। देश र जनता भाँडमा जाओस्, मेरो चाहिँ दुनो सोझिनुपर्छ। त्यसै कारणले म एउटा कुरा, राजनीतिभित्र पनि ठुला नेतादेखि सानासम्म पनि म भन्छु, जनतामा परिवर्तन आएन भने, तपाईमा मात्रै परिवर्तन आयो भने जनताले हेरिरहेको हुन्छ कि म त परिवर्तित भइन, तर मेरो नेता परिवर्तन भयो भन्ने हो भने सकारात्मक रूपले हेर्दैन। त्यसकारण नेताहरू आफू भएको परिवर्तन, आफूमा भएको परिवर्तनलाई देशको परिवर्तन ठान्ने भुल कसैले गर्नु हुँदैन र कुनै पनि पार्टीकोले गर्नु हुँदैन। होइन भने नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषद कसैले नाम लिन्छ इतिहासमा। त्यसकारण त्यो दिन देख्न कुनै पनि राजनीतिक पार्टी र नेताहरू तयार हुनु पर्यो यदि सही ट्र्याकमा जाँदैन भने। हो। हस्, यहाँको अमूल्य विचार र समयको लागि ग्लोबल टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ लालबाबु पण्डितज्यूसँग, नेकपा एमालेका स्थायी समिति सदस्य र पूर्व सामान्य प्रशासन मन्त्री। उहाँ मोरङ 6बाट चाहिँ नि प्रतिनिधि सभा सदस्य पनि। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।